आज म तपाईलाई B.Ed थर्ड इयरको यो कम्पल्सरी सब्जेक्ट करिकुलम एन्ड इभ्यालुएसन भन्ने यो सब्जेक्टको चाहिँ आज म तपाईलाई चाहिँ युनिट 9 को चाहिँ म तपाईलाई चाहिँ सल्युसन शेयर गर्न गइरहेको छु। यो सुरुमा चाहिँ म तपाईलाई चाहिँ यो सिलेबस म तपाईलाई चाहिँ देखाउन चाहन्छु। यहाँ चाहिँ सुरुमा चाहिँ के छ भन्दाखेरि यो 9 मा चाहिँ एसेम्बलिङ, एडमिनिस्ट्रेसन, स्कोरिङ एन्ड एनालाइजिङ टेस्ट स्कोर भनेर रहेको छ। एसेम्बलिङ, एडमिनिस्ट्रेसन, स्कोरिङ एन्ड एनालाइजिङ द टेस्ट यो तपाईले चाहिँ सुरुमा तपाईले चाहिँ पढ्नुस्। यो सिलेबस तपाईले चाहिँ पढ्न सक्नुहुन्छ। सिलेबसमा के छ भनेर तपाईले यहाँसम्म चाहिँ पढ्नुस् र सिलेबसलाई एकदम ध्यान दिएर तपाईले चाहिँ याद गर्नु होला। यसमा भएको कुराहरुबाट नोटहरु चाहिँ तपाईले यही यो सिलेबस अनुसार नै नोट तपाईको हुनु पर्दछ र त्यो तपाईले चाहिँ पहिला सुरुमा चाहिँ याद गर्न सक्नुहुन्छ। यहाँ 9 नम्बरसम्म 7 नम्बरसम्म यो रहेको छ। तपाईले यो पढ्नुहोस्। तपाईले सिलेबसमा के छ भन्ने कुरा थाहा भइसकेपछि अब चाहिँ म तपाईलाई चाहिँ मैले शेयर गर्न खोजेको चाहिँ यिनै क्वेशनको एन्सर हो। यदि तपाईले चाहिँ यो क्वेशनको एन्सर तपाईले चाहिँ तपाईलाई आउँछ हैन, यो तपाईले चाहिँ प्र्याक्टिस गरिसक्नु भएको छ भने चाहिँ तपाईले चाहिँ यसको सल्युसन तपाईले चाहिँ हेर्नु परेन, किनकि तपाईलाई थाहा छ भने किनकि टाइम वेस्ट मात्र हुन्छ। तपाईले चाहिँ क्वेशन पढ्नुस् हैन, क्वेशन पढ्नुस्। क्वेशन यही पनि तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। जस्तै व्हाट इज मिन्ड बाइ एडमिनिस्ट्रेटिङ द टेस्ट यो तपाईले चाहिँ याद गर्नुस्। तपाईको नोटमा कतै छ भने सल्युसनमा हैन, अब बुकमा तपाईले चाहिँ यसको बारेमा कसरी तपाईले चाहिँ लेख्नु भएको छ भने तपाईले चाहिँ यो याद गर्न सक्नुहुन्छ। द नेसेसरी कन्डिसन टु बी कन्सिडर्ड व्हाइल एडमिनिस्ट्रेटिङ द टेस्ट भनेर छ। पहिला सुरुमा यो क्वेशन पढ्नुस्। तपाईले चाहिँ यो क्वेशनलाई पहिले प्र्याक्टिस गर्न सक्नुहुन्छ र आएन भने बल्ल तपाईले चाहिँ यसलाई हेर्न सक्नुहुन्छ। तपाईले चाहिँ क्वेशन चाहिँ यहाँसम्म पढ्नुस् अथवा यसलाई तपाईले चाहिँ नोट गर्नुस् ताकि तपाईलाई प्र्याक्टिस गर्नको निम्ति सजिलो हुन्छ। 4 नम्बरसम्म भिडियोलाई पज गर्दै तपाईले चाहिँ नोट गर्नुहोस्। त्यसैगरी 7 नम्बरसम्म नोट गर्नुहोस्। तपाईलाई क्वेशन पढ्दै गर्दाखेरि क्वेशनको एन्सर आउँछ एकदम फुल्ली कन्फिडेन्टको साथ तपाईलाई आउँछ भने चाहिँ तपाईले चाहिँ त्यो क्वेशनलाई चाहिँ नोट कपी चाहिँ नगर्नुस्, किनकि आउने कुरालाई तपाईले चाहिँ अहिले टाइम वेस्ट गर्नुभयो भने तपाईलाई चाहिँ अलिक गाह्रो हुन्छ हैन, म्यानेज गर्न सक्नुहुन्न टाइम। यहाँसम्म चाहिँ तपाईले नोट गर्नुहोस् 9 नम्बरसम्म। त्यसैगरी यो 12 नम्बरसम्म तपाईले चाहिँ नोट गर्नुहोस्। यो क्वेशनहरुलाई नै तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। पहिला सुरुमा चाहिँ यो क्वेशनलाई प्र्याक्टिस गर्नुहोस्। अब चाहिँ म तपाईलाई चाहिँ तिनै क्वेशनको एन्सरहरु म तपाईलाई चाहिँ यहाँनिर शेयर गर्न गइरहेको छु। तपाईले चाहिँ भिडियोलाई पज गर्दै तपाईले चाहिँ पढ्नुहोस् अथवा तपाईले चाहिँ मेरो भोइसलाई म्युट गरेर तपाईले आफैले यसलाई चाहिँ पढ्न सक्नुहुन्छ। म स्क्रोल गर्दै म तपाईलाई चाहिँ शेयर गर्छु। तपाईले यहाँसम्म चाहिँ पढ्नुहोस्। त्यस्तै यो हटाउनेसम्म पढ्नुहोस्। त्यसैगरी यहाँसम्म पढ्नुहोस्। त्यस्तै यो प्रयोगसम्म पढ्नुहोस्। त्यसैगरी क्वेशन नम्बर 2 को तपाईले यो विद्यालयमा सम्म पढ्नुहोस्। त्यस्तै यो राख्नुसम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म पढ्नुहोस्।
त्यसैगरी यो घर नम्बरसम्म पढ्नुहोस्। त्यसैगरी यहाँसम्म पढ्नुहोस् र यो क्वेसन नम्बर 3 पनि यहाँ रहेको छ। त्यस्तै यहाँसम्म पढ्नुहोस्। त्यसैगरी यहाँसम्म पढ्नुहोस्। क्वेसन नम्बर 4 को तपाईले यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म पढ्नुहोस्। त्यसैगरी यहाँसम्म पढ्नुहोस् र क्वेसन नम्बर 5 को तपाईले यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म पढ्नुहोस्। क्वेसन नम्बर 6 को तपाईले यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म पढ्नुहोस्। त्यसैगरी यो स्तरसम्म पढ्नुहोस्। त्यसैगरी यो पाइन्छसम्म पढ्नुहोस्। त्यसैगरी क्वेसन नम्बर 7 को तपाईले यहाँसम्म पढ्न सक्नुहुन्छ। त्यसैगरी यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म पढ्नुहोस्। त्यसैगरी तपाईले यो क्वेसन यो फर्मुला रहेछ के रे म्याथ प्रब्लम रहेछ तपाईले यहाँसम्म पढ्नुहोस्। यहाँसम्म पढ्नुहोस्। यहाँसम्म पढ्नुहोस्। त्यसैगरी यो 8 नम्बरको तपाईले यहाँसम्म पढ्नुहोस्। यो क्वेसन तपाईले नोट गरिसक्नु होला। यहाँसम्म पढ्नुहोस्। त्यसैगरी यहाँसम्म पढ्नुहोस्। यो म्याथको चाहिँ तपाईले चाहिँ नोट गर्न सक्नुहुन्छ। त्यसैगरी क्वेसन नम्बर 9 को तपाईले यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म यो पढ्नुहोस्। यहाँसम्म तपाईले यो हेर्न सक्नुहुन्छ। यो नोट गरिसक्नु होला। क्वेसनहरु चाहिँ सबै नोट गर्नुहोस्। त्यसैगरी यो यहाँ तपाईले यहाँसम्म यसलाई चाहिँ तपाईले चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। तपाईले चाहिँ यसलाई चाहिँ प्र्याक्टिस गर्नुहोस्। तपाईले चाहिँ प्र्याक्टिस गरेको कुराहरु चाहिँ मिलेको छ कि छैन तपाईले यहाँ चेक गर्न सक्नुहुन्छ र तपाईले यो हेरेर अथवा यसलाई नोट गरेर तपाईले फेरि पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ।
क्वेसन नम्बर 9 को तपाईले यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म पढ्नुहोस्। त्यसैगरी यो तपाईले चाहिँ नोट गरिसक्नु होला। तपाईले यहाँसम्म नोट गर्नुहोस्। त्यस्तै यहाँसम्म नोट गर्नुहोस् यो हिसाबहरु चाहिँ। इलेभेन को तपाईले यहाँसम्म पढ्नुहोस्। त्यसैगरी यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म पढ्नुहोस्। त्यसैगरी 12 को तपाईले चाहिँ यहाँसम्म गरिन्छन्सम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म पढ्नुहोस्। त्यसैगरी यहाँ वासम्म पढ्नुहोस् 30 नम्बरको। त्यस्तै यो 23 सम्म पढ्नुहोस्। त्यस्तै यो व्यवहारमा सम्म पढ्नुहोस्। त्यस्तै ए सम्म पढ्नुहोस्। त्यसैगरी यो क्वेशन नम्बर 14 को तपाईले यहाँसम्म पढ्नुहोस्। त्यस्तै यो पत्तासम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म पढ्नुहोस्। त्यसैगरी यो प्रभावकारी सम्म पढ्नुहोस्। त्यस्तै यो यहाँसम्म पढ्नुहोस्। त्यसैगरी यो लेख्नु पर्ने सम्म पढ्नुहोस्। त्यसैगरी यहाँसम्म पढ्नुहोस्। त्यस्तै यो पक्षमा सम्म पढ्नुहोस्। त्यसैगरी यो अङ्कको सम्म मात्र पढ्नुहोस्। त्यसैगरी यो नतिजाकै सम्म पढ्नुहोस्। त्यसैगरी यो चाहिँ अन्तिम रहेको छ यहाँसम्म तपाईले चाहिँ पढ्नुहोस्। यो चाहिँ रहेको थियो युनिट 9 को यानी 8 रहेछ। यो चाहिँ 9 जसमा चाहिँ एसेम्बलिङ एडमिनिस्ट्रेसन स्कोरिङ एन्ड एनालाइजिङ टेस्ट स्कोर भनेर चाहिँ रहेको थियो। यो टेस्ट स्कोरको चाहिँ एसेम्बलिङ एडमिनिस्ट्रेसन स्कोरिङ र एनालाइजिङ भन्ने चाहिँ यो चाहिँ रहेको थियो। यो मैले तपाईलाई चाहिँ शेयर गरे। तपाईले चाहिँ यसलाई चाहिँ
प्र्याक्टिस गर्न सक्नुहुन्छ आरामले। तपाईँले चाहिँ कसरी तपाईँले चाहिँ सक्नुहुन्छ, तपाईँले जसरी पढाउनु भएको छ त्यसरी तपाईँले चाहिँ यसलाई चाहिँ आरामले यसलाई तपाईँले चाहिँ प्र्याक्टिस गर्नुहोला। यसलाई चाहिँ तपाईँले चाहिँ याद गर्न सक्नुहुन्छ। मेन पोइन्टहरू जुन रहेको छ त्यो तपाईँले चाहिँ नोट गर्नुहोस्, त्यसलाई तपाईँले चाहिँ याद गरेर अनि त्यसपछि क्वेसनहरूलाई तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको युनिटहरूको पनि म तपाईँलाई यसरी नै सल्युसन चाँडोभन्दा चाँडो सेयर गर्ने नै छु। तबसम्म तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।